विश्व खाद्य कार्यक्रम अन्तर्गत सप्तरीका बाढी पीडित भनिएकाहरूलाई करिब 15,000 रुपैयाँको दरले वितरण सुरु भएको छ। तर केही वितरणमा विभेद भएको भन्दै बाढी पीडितहरू यसरी न्यायका लागि राजविराज धाएका छन्। 15,000 टका पायो पाएन, सुकम्बासीको घर छ, खुट्टा टाङ टुटेको छ, त्यसले केही पनि दिएन। सोलह से जति चाहिए अलग टख्यांग नगरपालिका में, तर यहाँ पढ़ना को लगी हमी यो 500 जना मं मात्र यहाँ आगे अधिकांश मात्रा में चाहिए अगर रथ्यांग में आगे। बाढ़ी पीड़ित सप्तरी का प्रमुख जिला अधिकारी समक्ष ज्ञापन पत्र समेत बुझाया। बाढ़ी पीड़ित भाषण रकम वितरण में विभेद पीड़ित नभएकाहरूलाई पनि राहत रकम विश्व खाद्य कार्यक्रम अन्तर्गत प्रदान गरिएको छ। नपाएको व्यक्ति आएको छ यहाँ, तर आफ्नो नाता गोता अनि जो धनी जसको दुई तल्ला घर छ तीन तल्ला घर छ त्यो पाएको छ, जुन वास्तविक पीड़ित छ त्यो पाएको छैन। यो राहत विश्व खाद्य कार्यक्रमलाई म भन्न चाहन्छु कि तपाईहरु जुन राहत वितरण गरिराख्नु भएको छ त्यो खासमा उचित पीड़ितलाई नपाएर जुन मान्छे बाढीबाट ग्रसित छ त्यसलाई नदिएर तपाईहरु वडा अध्यक्षको आफन्तहरुलाई जुन दिनु दिएर राख्नु भएको छ राहत त्यो यथाशीघ्र रोकिदिनु होला र उचित पीडितलाई तपाईहरु मूल्याङ्कन गरेर राहत वितरण गर्नु आग्रह गर्दछु। ज्ञापन पत्र नगरपालिकामा पनि बुझाइसकेका छौँ, वडा कार्यालयहरूमा पनि बुझाइसकेका छौँ र अहिले चाहिँ यता सिडिओ कार्यालयमा पनि हामीहरु सबै आम जनताहरुले मिलेर ज्ञापन पत्र बुझाइसकेका छौँ र अब यो ज्ञापन पत्रको आधारमा यदि हामीहरुको माग यदि पूरा भएन भने हामीहरु चाहिँ अब सडकमा उत्रिने छौँ र सडकमा उत्रेपछि हामी यो तालाबन्दी कार्यक्रम पनि गर्ने छौँ। राहत वितरण संस्था वडाध्यक्षहरु र चाहिँ स्थानीय तहका प्रमुखसँग बसेर समन्वय गराइदिने, समस्या कहाँ भयो त्यो पहिचान गराइदिने र अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गराइदिने भूमिका हुन सक्छ। विश्व खाद्य संगठनसँग हामी अनुरोध गर्न चाहन्छौँ, हाम्रो नगरपालिकामा पीडित मान्छेलाई राहत प्राप्त भएको छैन, धेरै यसमा तपाईको गुनासोहरू छ, यसमा हाम्रो पालिकामा द्वन्द तपाईको फिल्ने किसिमको क्रियाकलाप भएको छ, यसमा गम्भीर भएर पीडित परिवारले कसरी राहत वितरण हुन्छ यो हामी अनुरोध गर्न चाहे। सदरमुकाम आएका बाढी पीडितहरूको गुनासो सुन्दा विश्व खाद्य कार्यक्रममा अनियमितता भएको देखिन्छ, त्यसैले यसतर्फ यो कार्यक्रम सञ्चालन गर्नेले ध्यान दिने कि। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।